शेयर कारोबारमा ब्रोकरबाट ऋण लिएर लगानी गर्न सकुन् भनेर सरकारले छ वर्षअघि मार्जिन कारोबार सुविधा सम्बन्धी कानुन वैवी व्यवस्था अझै प्रभावकारी कार्यान्वयनमा आउन सकेको छैन एक्काइसवटा ब्रोकरले शेयर लगानीकर्तालाई ऋण दिन स्वीकृति दिएका थिए सुरुमा केही ब्रोकरले यस्तो सुविधा दिए पनि पछिल्ला दिनमा रोकिएको छ दक्षिण एसियाका सेयर कारोबार हुने श्रीलङ्का बाहेक सबै मुलुकमा सेयर खरिद गर्दा ब्रोकरबाटै ऋण लिन मिल्ने नीतिगत व्यवस्था छ तर नेपालमा अहिले पनि बैङ्कबाटै ऋण लिनुपर्ने बाध्यता छ बैङ्कबाट ऋण लिँदा दरिलो आम्दानीको स्रोत पेस गर्नुपर्छ बैङ्कसम्म जाने झन्झट हटाउन र कारोबारलाई ब्रोकरबाटै ऋणको व्यवस्था गर्न सरकारले दुई हजार चौहत्तर सालमा मार्जिन कारोबार सुविधा दिँदै निर्देशन जारी गरेको थियो यो निर्देशिका दुई पटक संशोधन भइसकेको छ दुई हजार सतहत्तर सालको संशोधनपछि एक्काइसवटा ब्रोकरले अनुमति लिएर तीनवटाले सेवा सुरु गरेका थिए तर स्रोतको अभाव भन्दै अहिले उनीहरूले पनि सेवा बन्द गरेका छन् कमर्सियल ब्याङ्कहरूबाट चाहिँ पैसा ल्याएर ले लेन्डिङ गराउनको लागि त्यो सोर्स हामीसँग चाहिँ उपलब्ध भएन र त्यसको लागि चाहिँ तपाईँको बाहिर पनि चलेको प्र्याक्टिस र हामीले भनिरहेको चाहिँ जुन मार्जिन लेन्डिङ खातामा रहेको सेयरहरू प्लेज गरेर त्यसलाई हामीले ल्याएर उनीहरूलाई चाहिँ लेन्डिङ गराउने र ले त्यो हुनुपर्छ भनेर हामीले चाहिँ माग गरिरहेछौँ र त्यो त्यो चाहिँ अहिलेको नियममा चाहिँ त्यो छैन धितो राखेको सेयरको सत्तरी प्रतिशतसम्म ऋण ब्रोकरबाट लिन पाउने सुविधा मार्जिन लेन्डिङ सम्बन्धी कार्यविधिले दिएको छ अर्थात् एक लाख रुपियाँको सेयर धितो राखेर रा, सत्तरी हजार बराबरको अन्य सेयर खरिद गर्न सकिन्छ रा, तर ब्रोकर कम्पनीले लगानीकर्ताले धितो राखेको सेयर बैङ्कमा राखेर ऋण लिन पाउँदैनन् रिजर्भमा भएको पैसा कारोबार राफसाफका लागि मात्रै पुग्ने र ऋण दिन अपुग भएको उनीहरूको तर्क छ ब्रोकरले ऋण दिँदा नेप्सेले छानेका कम्पनीमा मात्रै लगानी गर्नुपर्ने जस्ता कानुनी जटिलताले पनि समस्या भएको विज्ञ बताउँछन् यो चाहिँ मेन हाम्रो बुझाइको कमीले हो मार्जिन लेन्डिङले कसरी काम गर्छ भन्ने कुरो स्पष्ट रूपमा हामीले इन्टरनेसनल प्र्याक्टिसहरूलाई नबुझेसम्म यहाँ त्यो हिसाबको कानुनहरू आउन सक्दैन त्यो हिसाबको कानुनहरू छैन हामीसँग त्यही कानुन नभएको कारणले गर्दाखेरि मार्जिन लेन्डिङ ब्रोकर थ्रु चाहिँ हुन नसकेको अहिले भएको मार्जिन आ, लोन कार्यविधिलाई दुई दिनमा यसलाई करेक्सन गर्न सकिन्छ अपडेट गर्न सकिन्छ चेन्ज गर्न सकिन्छ त्यो गर्ने बित्तिकै ब्रोकरहरूले मार्जिन ल्यान्डिङ दिन सक्छन् मार्जिन कारोबार मार्फत खरिद भएको सेयर नेप्सेको प्रणालीमा छुट्टै राख्ने व्यवस्था छैन त्यस कारण पनि यो प्रभावकारी हुन नसकेको जानकारहरू बताउँछन् कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरेलाका साथ सुधील पोखरेल काठमाडौँ